अहिले कोरोना भाइरस कोभिड-19 को प्रकोपले विश्वलाई महामारी भइरहेको अवस्थामा हाम्रो नगरपालिका हाम्रो ओडामा हामीले विभिन्न किसिमका क्रियाकलापहरूलाई अगाडि बढाएका छौँ। यसै गरी विपद व्यवस्थापन समिति हामीले ओडामा पनि गठन गरेका छौँ। विपद व्यवस्थापन समिति गठन गरेपछि सो समिति मार्फत हामीले स्वतस्फूर्त रूपमा यहाँका हाम्रा वडा नम्बर 8 का वासीलाई आह्वान गरेर उहाँहरूसँग सहयोगको अपेक्षा पनि गरेका थियौँ र उहाँहरूले स्वतस्फूर्त रूपमा हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ। धेरै राम्रो 3281 केजी चामलदेखि लगायतका सम्पूर्ण कुराहरू मिल्ने त्यसलाई दिन सम्पूर्ण आइटम मिल्ने किसिमले सहयोग गर्नुभएको छ र पहिलो चरणमा हामीले 153 घर परिवारलाई पहिलो चरणको राहत सामग्री वितरण गरि पनि सकेका छौँ, जसमा 10 केजी चामल, 1 केजी 1 पोका दाल, 1 पोका नुन, 1 पोका तेल गरेर पहिलो चरणको हामीले सम्पन्न गरिसकेका छौँ, बाँडेर सकाइसकेका छौँ। अब फेरि हामी भोलि विपद व्यवस्थापन समिति वडा नम्बर 8 को बैठक बसेर अब निकट भविष्य 2-3 दिनमै फेरि दोस्रो चरणको बाँड्नको लागि हामी तयारी अवस्थामा छौँ। हामीले प्याकिङहरू गर्दैछौँ, अब 2-3 दिनमा हामी प्याकिङ गर्दैछौँ र पहिलो चरण जस्तो हामीलाई दिँदाखेरि नामावली आउँदाखेरि 900 घर परिवारको नामावली आएको थियो, बाँड्दै जाने क्रममा 900 घर परिवारलाई दिएर मात्रै पुग्दैन भन्ने कुरा हामीले अनुभूति गरेको कारणले हामी 153 जनामा पुऱ्यायौँ। अब दोस्रो चरणको बाँड्दाखेरि करिब 200 घर परिवारलाई हुने गरी हामी बाँड्न जाँदैछौँ। अब यो विश्वमा यस्तो महामारी भइरहँदा हाम्रो ओडामा पनि कोही कतै बिरामी भएर बस्नु भएको छ, कसैलाई ज्वरो आयो, रुगाखोकी लायो, हस्पिटल जान डराउनु भएको छ, क्वारेन्टाइनमा लगेर हाल्छन् भन्ने खालको एक किसिमको मान्छेलाई नराम्रो खालको परिरहेको छ, हामीसँग सम्पर्क गर्नुहोला। तपाईँ साँच्चै बिरामी क्वारेन्टाइनमा बस्न नपर्ने खालको बिरामी हो भने हामी तपाईँलाई लिएर गएर साँच्चै हस्पिटलमा चेक गर्ने वातावरण हामी बनाउनेछौँ, तपाईँको साथमा हामी जानेछौँ, हामी गएर त्यो काम गर्नेछौँ। मैले मेरो फेसबुक वालमा पनि पहल गरिसकेको छु, अहिले यो मिडिया मार्फत पनि म तपाईँसँग पहल गर्दैछु, नडराउनुहोस्, हामी हाम्रो इम्युनिटी पावरलाई बढाएर बसौँ, हामी ढुक्कसँग बसौँ, हामी हाम्रो उसलाई चाहिँ बढाउन सकौँ, त्यसमै हाम्रो भलाइ छ, नडराउँ, नआत्तिउँ, केही भयो भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूको हरेक सेवामा हामी तयार छौँ। धन्यवाद।